Sundar lah ni. Hello, namaste sathiru. Welcome to my YouTube channel Village Life Marigold Labung. Sathiru aajako mausam hajurle dekhdai hununcha ni. Jet ko mausam ekdam ori pari bada badal ko gunto odera hami baseka chhau aile samalung basiru. Aajako mausam cool cha. Huna chai gham chaina ori pari badal le dhakieko cha tai pani thorai garmi ko mahasus bhairheko cha ka aaja pani. Yesko artha dharti ko tapakram kasto badheko cha haina. हामी भन्छौँ नि म सानो प्रसङ्ग जोड्छु यो आमा आफ्नो आमा बिराम भएको हामीलाई थाहा हुँदैन तर आमालाई आफ्नो छोराछोरी बिराम भएको थाहा हुन्छ आमा जस्तै हो धरती पनि धरतीले हामीलाई के दिँदैन र सब थोक दिएको छ होइन हावा पानी अनि सम्पूर्ण खाद्यान्नको यो स्रोत धरती नै हो अनि हामी चाहिँ धरतीमा विभिन्न प्रकारको विषालीहरू छिट्छौँ विभिन्न प्रकारको मलहरू हाल्छौँ केमिकल्सहरू हाल्छौँ त्यो धरतीलाई कति दुःख छ होला त्यसबाट अहिले माटो रिसाएको छ हाम्रो आमा बिरामी भएको छ धरती हाम्रो आमा हो बिरामी भएको छ आमा तर उसको बिराम के हो हामीलाई थाहा छैन त्यस कारणले गर्दा बेला बेला माटो परीक्षण गर्न पनि जरुरी छ माटोलाई परीक्षण गर्ने अनि त्यो माटो एसिडिक हो कि बेसिक हो त त्यो थाहा पाएर अनि त्यसलाई उपचार गर्नुपर्ने हुन्छ बल्ल अनि त्यस पछाडि उब्जनी पनि बढेर जान्छ म प्रसङ्ग यही कारणले जोड्दै थिएँ कि माटोमा विभिन्न प्रकारको रोगहरू किटाणुहरू रहेको हुन्छ जसलाई हामी जान्दैनौँ आज हामीले फलफुलहरू रोप्छौँ विशेष म फुल अब म त फुल रोप्छु नि त फुलहरू रोप्छौँ अनि फुल राम्रो फुलिदिँदैन त्यसको अर्थ हामी माथिबाट फुलहरूलाई दबाई औषधि छिट्छौँ वास्तवमा फुलमा प्रयोग गरिने माटोहरू पनि दूषित हुनसक्छ बिरामी भएको हुनसक्छ त्यसको उपचार चाहिँ हामी गर्दैनौँ त्यसलाई उपचार गर्नुपर्ने हुन्छ आज चाहिँ हामी त्यही माटोलाई लिएर माटोको उपचार अथवा केही गर्ने चाहिँ होइन तर माटोको सहारामा फुल फुलाउनको निमित्त हामी माटोलाई लिएर पटमा भरेर अनि त्यस पछाडि त्यसमा चाहिँ हामी फुल रोप्दैछौँ आज आशा छ हामीले रोपेको फुलहरू राम्रो हुनेछ अब यो सिजन गोदावरीको सिजन हो यति बेला चाहिँ यो अप्रेल मे होइन विशेष अप्रेल मे जुन भनौँ न यो महिनाहरूमा चाहिँ हामी फुलहरू धेरै रोप्छौँ वृक्षारोपण गर्नुपर्ने हुन्छ यो महिनामा चाहिँ अनि यति बेला चाहिँ हामी अब फुल रोप्छौँ मैले यहाँ परतिर घरको परतिर चाहिँ यो गोदावरीको ठुल्ठुलो झ्याङै उमारेको छु त्यो चाहिँ फुलिसकेको फुल म त्यहाँ जमिनमा गाडिदिन्छु त्यो ठुलो भएर आउँछ कि यस बेला त्यसलाई चाहिँ कटिङ गरेर हामी पटमा सार्छौँ अनि त्यो चाहिँ पछि कात्तिक मङ्सिरमा असाध्यै सुन्दर फुलिदिन्छ अनि आज त्यही भिडियो लिएर आएको छौँ विशेष गरेर गोदावरीको कटिङ राख्ने हजुरहरूले पनि राखिसक्नुभयो होला मलाई त त्यत्रो ज्ञान छैन होइन गोदावरीको कटिङ कसरी राख्छ भनेर मलाई त्यत्रो ज्ञान छैन तर पनि अब जानी नजानीकन भए पनि मलाई फुल साह्रै मनपर्छ फुलको सोख लाग्छ त्यस कारणले गर्दा जानी नजानी भए पनि हामी त्यो फुल रोप्दैछौँ गोदावरी चाहिँ म छैन वास्तवमा पम्पम भनिन्छ पम्पम भनेको चाहिँ गोदावरी र पम्पम फरक रहेछ नि त गोदावरी चाहिँ सिङ्गल फुल्दा रहेछ ठुल्ठुलो पम्पम चाहिँ मसिनो मसिनो फुल्दा रहेछ पटभरी त्यस कारणले आज चाहिँ हामी पम्पम रोप्दैछौँ गोदावरी मैले भनेछु है माफी चाहन्छु पम्पम गोदावरी एकै प्रकारको पत्ता हुन्छ त्यस कारणले गर्दा म कन्फ्युज भएँ र साथीहरू त्यही सम्बन्धी भिडियो लिएर आएको छु भिडियो अन्तसम्म हेरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु भिडियो हेरिसकेर लाइक सेयर कमेन्ट पनि गरिदिनु होला म अहिले भने अगाडि बढ्छु ल साथीहरू म किचनभित्र छु अहिले चाहिँ किनकि बिहान भिडियो बनाउनु पाइएन होइन स्कुलबाट आएर हामी सुरु गर्दैछौँ भिडियो अनि चिया खाएर हामी काममा जुट्ने हो यहाँ चाहिँ दिपाले चिया बनाउँदा चाहिँ यो उसको लागि है यो चाहिँ मेरो लागि त अघि बनिसकेको होला होइन दुधको चिया खान्छन् त्यसले चाहिँ अनि आज चाहिँ हामीले चियामा यो रङ प्रयोग गरेको छ नि जस्तै यहाँनिर मेरो त चिया यस्तो हुन्छ नि त फिक्का खान्छु नि त म चाहिँ मेरो चिया अनि यसमा प्रयोग गरिएको रङ चाहिँ यो हो साथीहरू यो हाम्रो हिजो दिपाले बनाएको रङहरू क्या हातले माडेर बनाइन्छ नि त रङ यसरी
चियापत्तीको कस्तो मजाको छ नि, यही प्रयोग गरेर आजको चिया खाँदैछौँ हामी। यस्तो दामी फ्लेभर हुन्छ ल, चिया सुरु गरेँ साथीहरू मैले। यस्तो मकमक बासना आउँछ क्या, ताजा रङको चाहिँ मिठो बासना आउँछ नि, तर अझ पनि राम्रो सुकेको छैन यो है, आज मौसमले साथ दिएन नि त। हामी लाग्यौँ साथीहरू, पानी पर्ला जस्तो हुँदैछ, त्यस कारणले गर्दा पहिला चाहिँ बाख्राको धन्दा सिद्ध्याउने, त्यस पछाडि आएर फुलको व्यवस्थापन गर्ने। छोरीहरू चाहिँ भोलिको बर्थडेको निम्ति गिफ्ट किन्न जाने अरे, लु जाउँ जाउँ जाउँ। टावल त भिज्छ होला, मौसम बडो विचित्रको छ है साथीहरू। आज चाहिँ दैलो किन लाउने स्वेटर अनि अवै यो सुनाखरी साथीहरूलाई कतिपटक देखाइदिइसकेँ मैले, त मजाले फुलेको छ आरू छ। यिनीहरूलाई यता यता लगाइदेऊ नि, यिनीहरूले खाने रहेछ उब्रेको घाँस चाहिँ, परकहरू नेपे राम्रो खाँदैन है यिनीहरूले खान्छ भने अब खाउँदैन। लु त्यो भुइँ घाँस पहिला लगाइदिउँ अनि चाहिँ डाले लगाइदिनुपर्छ, पहिला हामी दुध खुवाउँ। मकैमा चाहिँ फौजी किरा सुरु भयो जस्तो छ है साथीहरू, पुरा खाएछ नि ल, यहाँभित्र त किरा पो हुन्छ त, पुरा खाएछ नि हौ, खानु मानेन खै, ल्याउने बानी छ नि त यिनीहरूलाई। आफै त के हो म खाउँ, बेलुकाको घाँस लाउँदैछौँ है साथीहरू हामी चाहिँ बाख्रालाई। मैले काटेको है साथीहरू, मजाले खाते घाँस लाउनुमा व्यस्त हुनुहुन्छ है साथीहरू। हाम्रो मदन सर चाहिँ तानी आउन आँटेर आज चाहिँ छिट्टै घाँस लगाइदियो, भुइँ घाँस त्यसपछि फेरि डाले, बिहान पनि किम्बो लगाइदिनु पर्थ्यो है, बुढी माउ छ हौ साथीहरूले, बुढी माउलाई चाहिँ मिठो मिठो घाँस दिनुहुन्छ नि त बुढी माउलाई चाहिँ, भुइँगा खोज्दै लगाइदिनुपर्छ साथीहरू। के राम्रो खाँदैन नि यसले, म त बिचमा सबैले भेट्ने गरेर यो दुइटा खसीमा कुन ठुलो हुन्छ होला, म त उति ठुलो देख्छु त, त्यो बुढी माउको हो त्यो बेच्यौँ नि हामीले यसको आमा, यो चाहिँ रातोको हो नि त, यो पो सानो होइन होइन, यो चाहिँ र साथीहरू हामी चाहिँ अब बाख्राको धन्दा सिद्धियो होइन, बिहानलाई घाँस अब बिहानै काट्नु पऱ्यो, थोरै त उब्रेकै पनि छ, थोरै थप्दा भइहाल्छ। अब चाहिँ हामी त्यो गोदावरीको निम्ति चाहिँ अथवा पम्पमको निम्ति चाहिँ जङ्गलको माटोले मात्रै हुँदैन भन्ने कुरा आयो कि, अनि तल दाईहरूकोबाट अलिकति गाईको मल लिएर आउँछौँ, त्यस पछाडि हामी सुरु गर्छौँ रोप्नलाई। लु जाउँ न, दिपाले ज्याकेट लगाए, जाडो भयो अरे साथीहरू आज, खुल्ला होस् न केही हुँदैन। पम्पम चाहिँ यहाँ छ साथीहरू भुइँभरि, यो यसलाई चाहिँ अहिले एकछिनबाट हामी कटिङ गर्छौँ होइन, त्यस पछाडि चाहिँ यसलाई फाँडिदिने हो, अनि पछि कार्तिक मङ्सिरमा यसले यहीँ फुल्छ, अनि बाँकी रहेकोले चाहिँ पटमा फुल्छ, लाग्दैछौँ त हामी जु। बिहान मैले यहाँको दुधिलोहरू कलम हान्दिएँ नि, सबै मसिन मसिन दुधिलो थियो कि साथीहरू, यो मेरो घर मुनतिरको दृश्य, यो चाहिँ हामी यो बाटो हिँडिरहन्छौँ, मेरो घर त्यहाँनिर छ ऊ,
मेरो घर जाने बाटो चाहिँ त्यहाँबाट सर्टकट होइन त्यहाँबाट सानो बाटो जान्छ अहिले अस्ति 100 डेजले बनाइदिएको यहाँबाट चाहिँ मैले आफै खनेर लगेको बाटो हो नि त यो चाहिँ हजुरहरू आउनुहुँदाखेरि गाडी मेरो घरमा आइपुग्छ क्या यहाँबाट सिधै उखाएर जान्छ ऊ बोल घर देख्दैछ त्यता हो नि त यहाँबाट चाहिँ हामी अब भाउजूहरूकोमा जाँदैछौँ अहिले चाहिँ कति करायो बा अझै बहिनी हामी त यहाँ मल लगाउँदैछौँ नि हुन्छ हो त्यति पहिला हालिहालौँ अहिले पखाल्नुपर्छ अब यो यस्तो ताजा मल त लाउनु हुँदैन हिजो ताजा मल होइन पाकेको रहेन रहेछ नि मल त माटो ठिक हुन्छ हौ झुन्डा लाने लाग्यो है साथीहरू उकालो मल बोकेर अब यसलाई लगेर फिट्ने हो त्यस पछाडि पट भर्दै योपालि 4-4 मात्रै रोप्नु अँ 4-4 है उकालो बाटो छ नि त हिँडाइ यसमा चाहिँ सिमेन्टेड त गर्नुपर्छ होला हौ पछि यो बाटो त हिँड्नु अप्ठ्यारो हुने रहेछ है यहाँ गल्यो साथीहरू यहाँबाट त्यहाँ राखि छोड अनि पहिला कटिङ गरौँ ल त्यसो गर हुन्छ पहिला पट अनि कहाँ छ ल्याउनु पर्छ त छैन पर छ गोठमा पो छ त ठुलो कोदाल लिएको चिम्टे माटो है साथीहरू यो पनि लाउने चाहिन्छ धेरै त चाहिँदैन यसै त लाउने हो फेदमा नि यो फेदमा त्यहाँदेखि मल लाएर रोप्यो भने चाहिँ कम ठिकिन्छ अरे अहिले पुगेन भने ल्याउनुपर्छ धरती माताको माटो हो नि त अब हामी पट रेडी गर्छौँ साथीहरू कतिवटा छ भनेकै छैन त्यस्तै छैन अहिले हामीले लिएर आएको मल यो मलमा चाहिँ माटोहरू फिट्ने यसमै छ होला माटो यहाँ रहेछ माटो होइन यो पनि फिट्ने हो यो माटो लाउँदैछौँ क्या साथीले सधैँ चाहिँ यसो गरिन्थ्यो नि योपालि चाहिँ साह्रै धेरै बोट आउँदो रहेछ क्या मलाई मात्रै लाउँदा चाहिँ होचोमा नफुल्ने समस्या भयो त्यो भएर यो माटोले चाहिँ किट्याउँछ नि त यसको
त्यही भएर हेर ल कसरी लाउनु पर्छ मल लाउने फेरि साथीहरू माटो लगाइसक्यो कि मल दामी भएको छ मजाको भयो त मल त है र यहाँ मजाको भयो पनि राम्रै फुल्ने भयो यति भएपछि त ल साथीहरू हामीले चाहिँ पट भरिसक्यौँ होइन अब अरूले चाहिँ हुन त यो गदावरी पम्पहरूको सिस्टम चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै यसलाई चाहिँ कटिङ राख्ने हो पहिला अनि त्यो सरेपछि पछि चाहिँ पटमा सार्ने गरिन्छ तर म चाहिँ डाइरेक्ट पटमा राख्ने गर्छु क्या यो त्यही भएर पनि अलिक हाइट गएको होला जस्तो लाग्छ मलाई अनि यहाँ चाहिँ अब हाम्रो यो चाहिँ पम्पम भयो लोकल पम्पम छ प्रायः सबै सबै मैले अस्ति धेरै छ क्या यहाँ यी धेरै कति छ कति छ यो त हेर्दा ठुल्ठुलो छ मजाको फुल्छ त यसले हौ यहाँ यतातिर छ है यो त झन् प्योर लोकलहरू पनि छ है सबै कटिङ गरिदिनु पर्ने अब पहिला हेर्छु म कुन कुन हो त्यस पछाडि चाहिँ हामी कटिङ गर्न सुरु गर्छौँ अलिक राम्रो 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 नराम्रो दुइटै फिटिएको छ नि साथीहरू यसमा यो पुरा यहाँ गोडमेल पनि गर्न बाँकी छ कटिङ सुरु भइसक्यो अब यति यतिमै काटिदिनुपर्छ पछि होइन होइन जस्तै एउटाको एउटा उयो मात्रै झिक्नुहोस् न धेरै पर्छ एक पटमा एउटा फुल्नु पऱ्यो नि त बुझ्यो एक कलरको र पाँचवटा मात्रै उयो ए चारवटा बिचको राख्नुपर्छ नि भयो एक खालको होइन ए छुटेर हाल कटिङ झिकाइ हुँदैछ है साथीहरू पम्पमको हाम्रो पनि गोदावरी त छैन नि कटिङ गरिसक्यौँ है साथीहरू हामी यसलाई पटमा हाल्ने हो हजुर होइन जे होस् यहाँबाट झिक्यौँ भनेको अब कटिङ गरेर पटमा लाउने हो नि त यसलाई खासै राम्रो छैन साथीहरू यो सबै प्रायः लोकल हो क्या र पनि अब राखी चाहिँ राखी चाहिँ हेर्ने हो होइन कस्तो हुँदो रहेछ भनेर म काट्छु है यसरी काटेर कति एउटा एउटा दुइटा दुइटा हाँगा चाहिँ राख्नुपर्छ होला यो टुप्पो त खासै राखिँदैन माथिबाट ल्याउनु भिजाएर यसो गरेर राख्नुपर्छ खास चाहिँ कटिङ चाहिँ यो खासै छिप्पेको डालाको पनि राख्दैन नि चिया जस्तै त हो यो चिया र यसमा केही फरक छैन यसो गरेर दुईवटा हाँगाको चाहिँ राखिदिनु पऱ्यो यो चिम्टे माटो चाहिँ हामी यसरी भेटमा लाउँछौँ त विदाउट केमिकल क्या खासमा त रुटन कि केहरू लाउँछ होइन हामी चाहिँ अब लाउँदैन यस्तोहरू होइन पटमाथि राख्ने एउटा पटमाथि जुन पटमाथि राख्यो भयो त्यसमा गाड्ने यसरी चाहिँ अब माटोले चिम्टे माटोले चाहिँ हामी डल्लो बनाउँछ त्यसले जरा हाल्न सहयोग गर्छ त्यही भएर अब यो चाहिँ हामी चाहिँ यसरी रोप्छौँ उहिले चाहिँ एकदम सबैभन्दा सामान्य ढङ्गै साथीहरू हामीलाई फुल रोप्नु खासै आउँदैन रहर मात्रै हो कृपया तपाईँहरूले चाहिँ कमेन्टमा चाहिँ हामीलाई एकदम सिकाइदिनु होला है यो पम्पम कसरी रोपिन्छ होइन अनि यसको चाहिँ कटिङ कसरी राखिन्छ त्यो चाहिँ हजुरलाई सिकाउनु होला हामीलाई
हामी आभारी हुनेछौँ। यो चाहिँ हाम्रो चाहिँ एकदम गाउँले स्टाइलले है माटो यसरी लगाउँछौँ हामी। खास त यो त चिम्टे बाटोमा गाड्छ नि त होइन। म पनि बिर्सिदिइहाल्छु तिनवटासम्म राखिदिएको छ मैले हुन्छ होला तिनवटासम्म खेर। अब यो यसलाई चाहिँ हामी अब पटमा गाड्दैछौँ। यस्तो हुन्छ नि दिपाले रेडी गरेको के यसलाई चाहिँ हामी यसरी रोप्छौँ होइन। कति कतिवटा छ पानी पनि त हालिदिइहाल्नुपर्छ चापी यसलाई फेरि नभए सुक्छ क्या यो। यसरी चाहिँ हामी गाड्छौँ यसलाई खिचिदियो बाक्लो भयो त सर चारवटा भनेको तपाईँले पापा चोरा गर्नुभयो नि होइन पम्पम त बाक्लै राम्रो जस्तो लाग्छ। यसरी रोप्छौँ है साथीहरू हामी चाहिँ हाम्रो काम गरे अलिक अल्छे अल्छे छ नि त त्यो भएर हो यस्तो भएको चाहिँ है छिट्टो मिठो यस्तो गऱ्यो। पाँचवटा भन्दा बढी त रोप्दिनँ है दुई साथीले हामीले त्यो फुल रोपिसक्यौँ फुल होइन यो पम्पम्पको कटिङ चाहिँ राख्यौँ होइन। यसमा अलिअलि नै पानी हाल्नुपर्छ क्या अब थोरै थोरै हालिदिनु ल होइन पर्दैन त्यसो गरेर पनि थोरै हालिदियो मेरो क्यामेराले तिमीलाई भेटेन त पानी जीवन हो नि त पानी चाहिँ भएन भने त कामै दिँदैन। यो चाहिँ अब हामी यो कटिङलाई चाहिँ यहीँ राख्छौँ एक दुईवटा पट यहाँनिर चाहिँ हाली जस्तो छ नि साथीहरू त्यहाँ चाहिँ अब अलिक अर्कै जातको ल्याएर रोप्ने हो क्या यहाँ चाहिँ साथीहरूसँग पनि छ नि त कतिवटा राम्रो राम्रो जातको त्यो चाहिँ ल्याएर यो पाँचवटा पटमा चाहिँ भरिदिने। बाँकी हामीले कति पट पो रोप्यौँ यहाँ पाँच र होइन आठवटा पट रोपिएछ पन्ध्र पट चाहिँ पम्पमले त पछि यस्तो फुल्छ नि हजुरहरू त झन् राम्रो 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 रोप्नुहुन्छ होला। विशेष गरेर चाहिँ अब यो फुलकै कुरा गर्दाखेरि चाहिँ हामी चाहिँ अब बोर्डरमा बस्छौँ नि त दार्जिलिङको बोर्डरमा अब दार्जिलिङको हाम्रो साथीहरूले हेरिराख्नु भएको छ यो पक्कै पनि हामीले रोपेको होइन हजुरहरूतिर चाहिँ एकदम राम्रो राम्रो फुलहरू पाइन्छ क्या। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ कृपया मलाई सिकाइदिनु होला कमेन्ट मार्फत हामी टाढो टाढो भए तापनि नजिकको आभास होस् न हजुरहरूले कसरी रोप्नुहुन्छ कुन कुन भेराइटीको छ होइन कृपया भनिदिनु होला। हामी पनि दार्जिलिङ घुम्न आउँदाखेरि किन्छौँ होइन लिएर आउँछौँ फुल घरको शोभा हो फुल छ भने फुल फुलिरहेको फुल छ भने जतिसुकै मन क्रोधित भए त पनि प्रफुल्ल भएर आउँछ है त्यसलाई फुल चाहिँ रोप्नुपर्छ र हामीलाई चाहिँ आइडिया छैन कि विशेष सिक्किम दार्जिलिङको साथीहरूलाई हजुरहरूलाई चाहिँ अत्यन्तै धेरै फुलको नलेज छ हामीलाई थाहा छ यो कुरा कृपया हामीलाई सिकाउनु होला सेयरिङ इज लभिङ भन्छ नि तपाईँहरूले हामीलाई सिकाइदिनु हुन म चाहिँ अनुरोध गर्न चाहन्छु। र अब हामी चाहिँ यसरी लोकल भेराइटीहरू रोप्छौँ के होइन जे होस् फुल चाहिँ वर्षभरि फुलिरहोस् भन्ने मात्रै हो हजुरहरू चाहिँ व्यावसायिक रूपमा पनि कति लाग्नु भएको छ हामीलाई सिकाउनु होला है कृपया जति सिकायो आफूले त्यति धेरै जानिन्छ अरे नि त होइन त्यसैले सिकाउनु चाहिँ पछि पर्नु हुँदैन हजुरहरूबाट मैले एकदम धेरै अपेक्षा गरेको छु कमेन्ट मार्फत सिकाइदिनु होला हामीलाई चाहिँ अनि एकदम सुन्दर सुन्दर फुलहरू हजुरहरू रोप्नुहुन्छ हामी सेयर गर्नुपर्छ है हामी आउँदाखेरि हजुरहरूको लिन्छौँ पक्कै पनि हुन्छ होला। मेरे को मल्ला को तिनी
हाम्रो चाहिँ यहाँ बेलुकाको चटपटै हुँदैछ है साथीहरू, फुल रोपेर गलियो नि त मेरो, अब चटपटै खाने अनि भरे भरे मात्रै खाना खाने हो हामी होइन। ल अब पिरो पिरो चटपटी र मही हो नि त बहिनी, चटपटे खाएको छ धेरै पिरो भयो नि। ल है साथीहरू, हामी चाहिँ अब चाहिँ कुकिङतिर जाने हो नि त, अब त्यो भिडियो चाहिँ नआउने भयो होइन। आज चाहिँ हामीले अब विशेष गरेर यो गोदावरी सम्बन्धी पम्पमको कटिङ राख्ने चाहिँ एउटा ब्लग बनाउन भनेर हामीले अस्तिदेखि सोचिरहेको थियो, त्यति राम्रो चाहिँ भएन, छोटो छोटो ब्लग भयो नि, छोटो लामो कस्तो भयो अब हेर्दै जानुपर्छ। आजको ब्लग अब कस्तो लाग्यो हजुरहरूलाई होइन, यो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि अब बेलुका चाहिँ हामी लगभग अहिले त 6 मात्रै बज्दैछ, हामी त अब 9:30 कोही बेला 10 बजी हुन्छ खाना, खुवाइ ढिलो हुन्छ नि त हाम्रो, प्रायः ढिलो खाना खान्छौँ। अनि अहिले अलिकति नास्ता भयो, अब उसले के खोले बिहानको लागि कोही बेला बनाइ राख्छ, अनि बेलुकाको चाहिँ खानपिनमा ऊ लाग्छ, म चाहिँ एडिटिङतिर लाग्छु, छोरी पढाइ बस्नुहुन्छ, अनि त्यो भएर आफ्नो आफ्नो डिपार्टमा बेलुका अब छुट्टिन्छौँ क्या हामी। त्यो भएर अब चाहिँ यो भिडियोलाई यहीँ क्लोज गरौँ न भन्ने सल्लाह भयो, अनि भिडियो क्लोज गर्न लागिरहेको छौँ। हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब विशेष गरेर अहिले फुलको सिजन हो, त्यही भएर हामी फुल रोप्छौँ अल नेपाल। अब नेपाल हाम्रो सानो देश होइन, मेचीदेखि महाकालेश्वर फैलिएको, अनि यो हाम्रो यो उत्तरी भाग भनौँ, हामी त पूर्वमा बस्छौँ, जे होस् इन्डियासँग जोडिएको भाग प्रायः प्रायः चाहिँ दक्षिणी भाग हो, यो दक्षिणदेखि उत्तर चाइनासम्मको बोर्डरमा फैलिएको एउटा सानो देशमा हामी रमेका छौँ। पूर्व पश्चिम सबैतिर, उत्तर दक्षिण सबैतिर का नेपालीहरूको जनजीवनशैली फरक फरक छ, हाम्रो फरक ढङ्गले हामी बाँचेका छौँ। पूर्वतिरको जीवनशैली चाहिँ हाम्रो पूर्वी दार्जिलिङ सिक्किमसँग मिल्दो जुल्दो छ भने अब उत्तरतिर चाहिँ चाइनासँग मिल्दो जुल्दो जीवनशैलीमा बाँच्नुहुन्छ। पश्चिमतिर पश्चिमी भारतसँग जोडिएको जीवनशैलीसँग त्यहाँनिर मेल खान्छ, अनि दक्षिणतिरको भागमा हाम्रो मधेसमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरू उहाँहरू चाहिँ भारतीय भूमिसँग जोडिएको जो हुनुहुन्छ त्यतैको जीवनशैलीसँग बाँच्नुहुन्छ। त्यही भएर आफ्नो आफ्नो छ बाँच्ने शैली, अब हाम्रो चाहिँ यस्तै छ होइन, हामी घाँस काट्छौँ, बारी खन्छौँ, सागसब्जीहरू रोप्छौँ, अनि थोरै हाम्रो फरकपना भने हामीले फुल रोप्छौँ। अनि इलामको विशेष गरेर पृथक पहिचान भनेको चाहिँ पूर्वी इलामको पृथक पहिचान मैले पटक पटक भनेको छु, पहिला पनि भनेको थिएँ मैले। हाम्रो चाहिँ कस्तो हुन्छ भने एउटा घर, घरमा पनि छुट्टै भान्साघर होइन, छुट्टै भान्साघर हुन्छ नि, छुट्टै भान्साघर, अनि छुट्टै एउटा चाहिँ हाम्रो रेस्ट रुम पाहुना कोठाहरू भएको हुन्छ, अनि बिचमा आँगन, अनि आँगनमा फुल फुलेको हुन्छ। हाम्रो विशेष त यति हो, जस पूर्वी इलामा बस्ने हामी सम्पूर्णको जीवनशैलीमा यो हाम्रो रहनसहनमा चाहिँ यो हुन्छ। सबैतिर नहुन सक्छ, अरूतिर पनि हुन पनि सक्छ फेरि, तर हाम्रो चाहिँ त्यो चाहिँ हाम्रो फरक ढङ्गको हुन्छ त्यति चाहिँ, अनि मैले देखेको छु पूर्वतिर प्रायः यस्तै हुन्छ। अनि आजको भिडियोमा हामीले त्यो फुल रोपेको देखायौँ होइन, विशेष मैले अघि पनि भनिहालेँ फुल रोप्न हामीलाई आउँदैन तर रहर लाग्छ, अनि दिपाली फुल रोपिरहन्छ, कलेक्सन गर्छ नि तिमी साथीहरूकोबाट होइन, उसले पनि लिएर आउँछ, अनि म पनि के रोप्छौँ हामी, फुल राम्रो हुँदैन जे फुलिदिन्छ र चाहिँ त्यसले घरलाई अलिकति सुन्दर देखाइन्छ, अनि घरको सुन्दरता बढाउनको निम्ति पनि हामी फुल रोप्छौँ। हजुरहरूले पनि रोप्नु होला फुल चाहिँ, फुलको चाहिँ कस्तो विशेषता हुँदो रहेछ भने बिहान जुरुक्कै उठेर ठ्याक्कै दैलो खोलेर बाहिर निस्किँदाखेरि फुल देखियो भनेदेखि चाहिँ कस्तो मन खुसी हुँदो रहेछ, प्रफुल्ल भएर आउँछ, त्यही भएर फुल रोप्छ हामी। तर हजुरहरूले पनि रोप्नु होला, अनि साथीभाइ आउँदाखेरि पनि टाइम पास हुन्छ क्या, फुल थियो भनेदेखि चाहिँ यसो हेर्दै ओर्दाखेरि 10-15 मिनट जान्छ, अनि सेयरिङ पनि हुँदो रहेछ क्या, मेरोमा यस्तो फुल छ यो हजुरहरूले ल्याउनु होला, तपाईँकोमा भएको फुल हामी लान्छौँ भनेर त्यो सेयरिङ हुँदो रहेछ क्या, त्यो भएर पनि मित्रता बढेर जान्छ। त्यो भएर फुलले फुलको नेगेटिभिटी भन्ने काहीँ पनि हुँदैन, चाहे त्यो जस्तो छ कि प्रकारको फुल होस्, त्यसैले फुल रोप्ने हामीले कमेन्ट गरिदिनु होला, अनि फुल सम्बन्धीको नलेजहरू हामीलाई प्रदान गरिदिनु होला, हामी आभारी हुनेछौँ भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। तपाईँको
रात शुभ रहोस् दिन शुभ रहोस्, तपाईँको जीवनमा कहिले पनि चाहिँ अँध्यारो नछाओस्, तपाईँहरूको परिवारमा सुख शान्ति समृद्धि जहिले पनि जाँगी फैलिरहोस्। हाम्रो परिवारको तर्फबाट आशीर्वाद चाहिँ यो दिन चाहन्छौँ। हामी नेपालीहरूको विशेष गरेर जीवनशैली दुःखमय हुन्छ क्या, हामीलाई गरिबीले कहिले पनि छोड्दैन। हामी मध्यमवर्गीय हौँ र मध्यमवर्गीय भएर बाँच्नु जस्तो पीडादायक जिन्दगी कसैको पनि नहुँदो रहेछ। कि त साह्रै गरिब भएर बाँच्नु राम्रो, कि असाध्य धनी भएर बाँच्नु राम्रो, र बिचमा झुन्डिएको जिन्दगी चाहिँ सबैभन्दा कष्टप्रद हुँदो रहेछ। हाम्रो जिन्दगी त्यस्तै छ, भिरको चिन्ह जस्तो न उता न यता। गरिब भन्यौँ गरिब पनि होइनौँ, धनी भनौँ भने धनी त पटक्कै होइनौँ। त्यसैले यो अत्यन्तै बिचको जिन्दगी चाहिँ गाह्रो हुँदो रहेछ। हाम्रो जस्तो गाह्रो जिन्दगी तपाईँहरूको नहोस् यही भन्न चाहन्छौँ। सदा सर्वदा लक्ष्मीले घरमा बास गरोस्, तपाईँको सरस्वतीले बास गरोस्, खुसी सधैँ तपाईँको घर वरिपरि जाँगी फैलिरहोस् भन्दै यो आशीर्वचनका साथ हामी बिदा हुन चाहन्छौँ। अर्को ब्लगमा भेट्ने नै छौँ, तबसम्मका लागि बिदा हुन्छौँ। बाई बाई।